हेटवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्राईमाससम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ विवरण अनुसार कम्पनीको खुद नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा उल्लेख्य बढेको छ चालु आर्थिक वर्षको असोज मसान्तसम्ममा कम्पनीले दुई करोड उन्नाइस लाख रुपैयाँ सञ्चालन आम्दानी गरेको छ यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चौपन्न दशमलव तिन छ प्रतिशतले कम हो गत आर्थिक वर्षको सोही अवधिमा कम्पनीले चार करोड अस्सी लाख रुपैयाँ आमदानी गरेको थियो समीक्षा अवधिमा कम्पनीको खुद नाफा भने एक हजार पाँच सय अन्ठाउन्न दशमलव चार नौ प्रतिशत बढेको छ गत आर्थिक वर्षको पहिलो तिन महिनामा नौ लाख चौपन्न हजार रुपैयाँ खुद नाफा कमाएको यस कम्पनीले चालु आर्थिक वर्षको सोही अवधिसम्ममा एक करोड अन्ठाउन्न लाख रुपैयाँ नाफा कमाएको छ आमदानी घटे पनि खर्च घटेका कारण कम्पनीको खुद नाफा बढ्न पुगेको हो समीक्षा अवधिमा कम्पनीको कुल आमदानी चौपन्न दशमलव एक नौ प्रतिशत घटेको छ भने कुल खर्च बहत्तर दशमलव आठ पाँच प्रतिशत घटेको छ नाफासँगै कम्पनीको प्रतिशेयर आमदानी पनि बढेको छ समीक्षा अवधिमा कम्पनीको यस्तो आमदानी पाँच रुपैयाँ चार पैसा बढेर पाँच रुपैयाँ एकचालिस पैसा पुगेको छ मसान्त मशान्तसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ अस्सी रुपियाँ चौबिस पैसा रहेको छ भने आम्दानी अनुपात बाहन्न दशमलव चार नौ गुणा रहेको छ एक अर्ब सत्र करोड रुपैयाँ पुजी रहेको यस कम्पनीको जगेडा कोषमा सत्री करोड पचहत्तर लाख रुपियाँ सञ्चित छ